आज यो इल्ड पेनिट्रेसनको बारेमा चाहिँ म यो किताबबाटै भन्छु। एकछिन लाइटले इल्ड पेनिट्रेसनको बारेमा चाहिँ यो किताबबाटै भन्छु, कमल बहादुर थापा भन्ने सरको बुकबाट हो। अब यो जस्तै यो बिम छ एबी, यसको बिचमा लोड सी लागिरहेछ भने यसमा प्लास्टिक हिन्ज कसरी बन्छ र इल्ड जोन कस्तो हुन्छ त्यो यसमा योभन्दा अगाडि हेरेको थियौँ कसरी बन्छ भनेर। र मानौ एउटा सेक्सन छ डिडी भन्ने, यो डिडी न कम्प्लिटली इलास्टिक छ न कम्प्लिटली प्लास्टिक छ, यो इलास्टोप्लास्टिक छ। ई भनेको चाहिँ इलास्टिक छ, यीभन्दा यता सबै इलास्टिक, यीभन्दा यता सबै इलास्टिक। यसको बिचमा चाहिँ इल्डदेखि प्लास्टिकसम्म जान्छ। सी भनेको प्लास्टिक छ, सीदेखि ईसम्म इलास्टोप्लास्टिक छ भने डिडी सेक्सन भनेको इलास्टोप्लास्टिक कन्डिसनमा छ भने त्यसको स्ट्रेस डायग्राम बनाउँदै यस्तो भन्छ, यस्तो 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 जुन छ, जसमा यति जुन छ यहाँसम्म, यो चाहिँ यहाँसम्म चाहिँ यो चाहिँ प्लास्टिक छ, यसपछि इलास्टिक छ, यहाँदेखि यहाँसम्म फेरि प्लास्टिक छ। मानौ इलास्टोप्लास्टिकमा चाहिँ त्यसको सेक्सन चाहिँ डिडीमा सेक्सन बनाउँदाखेरि ई भन्ने डेप्थसम्म इल्डिङ भयो टप र बटम फाइबरबाट, र यो बिमको डेप्थ डी छ भने यो ई छ, यति डी छ भने यो डी -2ई हुन्छ। ई भनेको चाहिँ डेप्थ अफ इल्डिङ फ्रम एक्सट्रिम फाइबर भयो, एक्सट्रिम फाइबरबाट कति इल्ड भएको छ त्यसको डेप्थ भयो। डी -2ई भनेको कति इल्ड भएको छैन या इलास्टिक कति छ, डेप्थ अफ इलास्टिक कोर त्यो भयो। र यसमा जुन बेन्डिङ मोमेन्ट डेभलप हुन्छ त्यो न इलास्टिक हुन्छ न प्लास्टिक हुन्छ, त्यो भनेको इलास्टोप्लास्टिक हुन्छ। किनकि न इल्ड छ, टप फाइबर र बटम फाइबर मात्रै इल्ड भएको भए इल्ड मोमेन्ट हुन्थ्यो, पुरै इल्ड भएको भए प्लास्टिक हुन्थ्यो। तर त्यसको बिचमा छ भने इलास्टोप्लास्टिक मोमेन्ट एमइपी डेभलप हुन्छ यसमा। अब यो इलास्टोप्लास्टिक मोमेन्ट या मोमेन्ट अफ रेजिस्टेन्स इन इलास्टोप्लास्टिक कन्डिसन भनेको के हो भन्दाखेरि यो स्ट्रेस डायग्राममा हामीले फोर्स इन्टु डिस्टेन्स गऱ्यो भने मोमेन्ट आउने हो। स्ट्रेस डायग्राममा हेर्न सक्छौँ, यति रेक्ट्याङ्गल पार्ट छ, यति रेक्ट्याङ्गल पार्ट छ र यो ट्रायङ्गल छ र यो ट्रायङ्गल छ। यो जुन रेक्ट्याङ्गुलर पार्ट छ यति र यति, यो रेक्ट्याङ्गुलर पार्टको एरिया निकाल्यो भने यसले फोर्स दिन्छ। मानौ माथि कम्प्रेसिभ लागिरहेछ, तल टेन्साइल लागिरहेछ भने यतिको एरिया निकाल्यो भने कम्प्रेसिभ फोर्स दिन्छ यसले। यतिको एरिया निकाल्यो भने कम्प्रेसिभ दिन्छ, यतिको मैले टेन्साइल, यतिकोले टेन्साइल दिन्छ। र यतिको एरिया निकाल्यो भने मानौ यसको एरिया जुन छ C1 आयो र यसको पनि त्यति नै आउँछ, C1 नै आउँछ। यो आइसोट्रोपिक होमोजिनियस बिम छ। अनि यो C1 र T1 जुन छ यो यतापट्टि लागिरहेछ फोर्स, यो फोर्स यतापट्टि लागिरहेछ भने यो इक्वल फोर्स हुन्छ अपोजिट म्याग्निच्युडको, र A1 डिस्टेन्सले सेपरेटेड छ भने यसले एउटा कपल फर्म गर्छ। यो कपलको मोमेन्ट जति छ त्यो भनेको C1 T1ले दिने मोमेन्ट हो भने C1 × A1 गऱ्यो भने यो C1 T1 को मोमेन्ट आयो। त्यसपछि यो जुन ट्रायङ्गुलर पार्ट छ यति र यो ट्रायङ्गुलर पार्ट छ यति, यसमा यता कम्प्रेसिभ लाग्छ, यसमा यता टेन्साइल लाग्छ भने यो पनि सेम हुन्छ, भ्यालु सेम छ, अपोजिट म्याग्निच्युडको छ र A2 डिस्टेन्सले सेपरेटेड छ भने यसको मोमेन्ट भनेको C2 × A2 आउँछ। यसरी गर्दा यो इलास्टोप्लास्टिक कन्डिसनको टोटल मोमेन्ट चाहिँ यति भयो, C1 × A1 + C2 × A2। C1 भनेको कति हुन्छ, जस्तै यता इल्ड स्ट्रेस हो यो सिग्मा वाई, यता इल्ड स्ट्रेस सिग्मा वाई भने सिग्मा वाई × E × B गऱ्यो भने C1 आयो। स्ट्रेस इन्टु एरिया गर्नु पऱ्यो नि त, स्ट्रेस इन्टु एरिया गऱ्यो भने E × B त्यो गर्नु पऱ्यो। त्यसपछि C2 भनेको स्ट्रेस डायग्रामको एरिया इन्टु B गऱ्यो भने, जस्तै यो भनेको यति भनेको D -2E छ भने यति भनेको D -2E/2 हुन्छ हैन। र यसमा D -2E/2 भयो र यसको एरिया निकाल्यो भने D -2E/2 × B आउँछ यसको एरिया भनेको। तर यसमा स्ट्रेस भनेको सिग्मा वाईदेखि 0सम्म भ्यारी गराएको छ भने यसमा स्ट्रेस भनेको एभरेज स्ट्रेस लियो, सिग्मा वाई/2 लियो, त्यसले गर्दा C2 निस्क्यो। अब A1 निकाल्नु छ, A1 भनेको C1 देखि T1 को बिचको डिस्टेन्स हो। यो C1 भनेको यति माथिबाट E/2 मा लागेको छ, यता E/2 मा लागेको छ हैन, यो E/2 मा लागेको छ, यो पनि E/2 मा लागेको छ तलबाट भने यसको डिस्टेन्स कति हुन्छ, यति D हो, E/2 घटाइदिने, E/2 घटाइदियो भने यसको बिचको डिस्टेन्स A1 आउँछ। D - E/2 - E/2 गऱ्यो, D - E निकाल्यो। अर्को के निकाल्नु छ भन्दाखेरि A2 निकाल्नु छ। A2 भनेको कति हुन्छ भन्दाखेरि यति भनेको D -2E/2 हो, यति भनेको D -2E/2 हो भने
यो ठाउँबाट कति पर गएर सेन्ट्रोइड हुन्छ यसको कति पर यसको सिजी हुन्छ भन्दाखेरि 2/3 टाइम्स यो डिस्टेन्स हो। यो डिस्टेन्स भनेको d-2e हो भने a1 भनेको a2 भनेको 2/3 इन्टु d-2e भयो हैन। यसमा एकछिन रोक्नु, मैले के भने भन्दाखेरि यो जस्तै यति भनेको d-2e/2 हो भने यो जुन छ यो कति डिस्टेन्समा लाग्छ 2/3 मा लाग्छ। 2/3 टाइम्स d-2e/2 मा लाग्छ। यति डिस्टेन्स भयो त्यो भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो। तर यसलाई डबल गर्नु पऱ्यो नि त, इन्टु 2 गरिदिनु, यो 2 ले मल्टिप्लाई गरेर 2/3 टाइम्स d-2e भनेको a2 आयो। अब डी पोइन्टमा कति मोमेन्ट डेभलप हुन्छ त्यो निकाल्नलाई यो c1 इन्टु a1 प्लस c2 इन्टु a2 लाई जोड्नु, जोडेपछि यस्तो इक्वेसन भन्छ सिग्मा y इन्टु b/6 टाइम्स d² प्लस 2e d-2e²। अब यसमा चाहिँ इल्ड कति भएको छ या तपाईँको डेप्थ कति छ इल्डिङको, त्यसबाट चाहिँ त्यो पोइन्टको मोमेन्ट निकाल्न सकिन्छ। जस्तै ईमा हेऱ्यो भने यहाँबाट यो भनेको x = l/3 मा छ एबाट, तर यो सेक्सन इलास्टिक छ भने यसमा e को भ्यालु 0 हुन्छ। इल्डिङ भएको छैन भने e को भ्यालु 0 भने e को भ्यालु 0 राख्नुभयो भने me मा कति मोमेन्ट डेभलप हुन्छ सिग्मा y इन्टु bd²/6। यो भनेको इल्ड मोमेन्ट हो नि त। ईमा त इल्ड मोमेन्ट डेभलप हुन्छ, जस्ट इलास्टिक कन्डिसन, इलास्टिक लिमिट ब्रेक हुन्छ यसमा, इलास्टिक लिमिटमा हुन्छ भने यो इलास्टिक कन्डिसनको निकाल्न सक्यो। त्यसरी नै यो जुन तपाईँको सी भन्ने पोइन्ट छ त्यसमा इल्ड भनेको पुरै भइसक्यो हुन्छ भने e को भ्यालु d/2 हुन्छ। e को भ्यालु d/2 राख्नुभयो भने c को मोमेन्ट आउँछ, त्यो राख्दाखेरि कति आउनु पर्ने bd²/4 इन्टु सिग्मा y आउनु पर्ने, bd²/4 इन्टु सिग्मा y आयो। र यो भनेको प्लास्टिक सेक्सन मोडुलस। त्यहाँबाट एमपी निकाल्न सक्यो, एमसी निकाल्न सक्यो, र बेन्डिङ मोमेन्टको भ्यारिएसन निकाल्न सक्यो। यहाँदेखि यहाँसम्म कसरी भ्यारी गर्छ त्यो निकाल्न सक्यो। त्यो भनेको e² को अनुसार भ्यारी गर्छ, प्याराबोलिकली भ्यारी गर्छ। मोमेन्ट यदि प्याराबोलिकली भ्यारी गर्छ भने यसको पेनिट्रेसन पनि प्याराबोलिक पेनिट्रेसन हुन्छ। यही भन्नु थियो, यो चाहिँ किताबबाटै भनिदियो त्यो नलेखेर भनेर है।